Hello everyone, good afternoon and namaste to all listeners and viewers of Radio Sandesh 89.8 MHz. It's me Bedlal Panta from Dhanichal Mahage Secondary School, facilitating science subject of grade 10. Is the alternative way of learning program organized by Education Department of Sunol Municipality with the technical collaboration of Radio Sandesh 89.8 MHz. In this abnormal situation of worldwide pandemic COVID-19, we hope our effort would help to the students in teaching learning activities to some extent. So welcome you all the students to this Sunol Pathshala program. And म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो किताब कपी कलम लिएर रेडियोको नजिक आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यस पठन पाठन क्रियाकलापमा सहजीकरण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न विषयहरू कक्षा 10 अन्तर्गतका विभिन्न विषयहरू क्रमबद्ध रूपले पढिरहेका छौं। आजको विषय रहेको छ, आजको सब्जेक्ट रहेको छ विज्ञान। त्यसका लागि सहजीकरण गर्न म यहाँ तम तयार भएर बसिरहेको छु। तपाईहरु पनि आशा छ तम तयार नै हुनुहुन्छ होला। यहाँहरूलाई अवगतै होला विज्ञान विषय अन्तर्गत विभिन्न 23 वटा युनिटहरू रहेका छन् र त्यस अन्तर्गत रहेको भौतिक विज्ञानको पहिलो एकाइ बल भन्ने एकाइलाई म यहाँ उठान गरिरहेको छु। यहाँहरूले ध्यानपूर्वक सुनेर आवश्यक कुराहरू लेख्नु पनि होला है। Dear students, please take your copy and pen and your books and please just concentrate my voice and please write down if necessary. So the chapter begins here. The chapter is first chapter, that is एकाइ 1 त्यो हो बल, यानी कि यसलाई अंग्रेजीमा फोर्स भनेर भन्छौं। र कोर्सको थोरै डिजाइनको बारेमा, अर्थात् त्यसलाई कसरी यो परीक्षामा यसका प्रश्नहरू सोधिन्छन् भन्ने बारेमा म सरसर्ती छोटोमा भन्न गइरहेको छु। भौतिक विज्ञान अन्तर्गत जम्माजम्मी 23 अंकको प्रश्नहरू सोधिन्छन् एसयू एक्जामिनेसनमा, जस अन्तर्गत नलेज लेभलको क्वेशन 5 वटा 1-1 नम्बरका, अन्डरस्ट्यान्डिङ लेभलको 4 वटा क्वेशन 2 नम्बरका, एप्लिकेसन लेभलको 2 वटा क्वेशन 3 नम्बरको र हायर एबिलिटिज अन्तर्गत एउटा क्वेशन 4 नम्बरको, जम्मी 23 नम्बरको प्रश्नहरू यहाँ सोधिनेछन्। र यहाँ भित्र पनि बल च्याप्टरलाई फेरि जम्मी 3 वा 4 अंक राखिएको छ, जस अन्तर्गत नलेज लेभलको एउटा क्वेशन र अन्डरस्ट्यान्डिङ वा एप्लिकेसन लेभलको 2 वा 3 नम्बरसम्म क्वेशनहरू गरेर 3 वा 4 नम्बरसम्मको प्रश्नहरू एसयू एक्जाममा आउने गर्दछ। So students, I begin with some inquisitives. केही जिज्ञासासँग विज्ञान भन्ने विषय नै एउटा जिज्ञासाबाट सुरु हुने, कल्पनाबाट सुरु हुने, प्रश्नबाट सुरु हुने विषय हो। त्यसैले म केही जिज्ञासाबाट यहाँ सुरु गर्न चाहन्छु। रुखबाट फल किन खस्छ होला तल? माथि फ्याँकिएको ढुङ्गा वा बल फेरि तलै खस्छ किन होला? नदीहरू जहिले पनि ओह्रालै लाग्नु पर्ने किन होला? ग्रहहरू सूर्यको वरिपरि किन परिक्रमा गरिरहन्छन् होला? त्यस्तै पृथ्वी आफ्नो कक्षबाट किन फुत्किन नसकेको होला? यस्ता तमाम प्रश्नहरूको जवाफ, उत्तर हामी विज्ञान विषयहरू यो पाठ पढिसकेपछि पाउनेछौँ। आशा छ तपाईहरुले धेरै लाभ लिन सक्नुहुनेछ।
So let me begin the topic. Topic is ball, that means force. So you might have studied in your lower classes too. Force, what is force? The definition of force is what? So in lower classes you might have studied that the pushing or pulling act is known as force, but in upper classes it is just somehow extended. The definition is somehow extended and it is defined as the external agent that changes or try to change the position of a body from rest to motion or motion to rest. अर्थात कुनै स्थिर अवस्थामा रहेको वस्तुलाई चाल अवस्थामा र चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन गरिने प्रयत्नलाई हामी बल भन्दछौं। यो हाम्रो विज्ञानको परिभाषाले यस्तो भन्दछ। यसको अर्थ के हो यहाँहरुले सायद सानो क्लासमा बुझिसक्नु पनि भयो होला। अर्थात बल भनेको त्यो चेष्टा हो वा त्यो प्रयत्न हो, त्यो क्रिया हो। यदि वस्तु स्थिर अवस्थामा छ भने त्यसलाई हामी चालमा ल्याउनलाई बाहिरी एजेन्ट अथवा बाहिरी केही कुरा प्रयोग गर्नु पर्यो। त्यसैगरी यदि वस्तु चाल अवस्थामा छ भने पनि त्यसलाई हामी स्थिर अवस्थामा ल्याउनको लागि बाहिरी कुरा लगाउनु पर्यो। मानिलिऊ तपाईले साइकल चलाइरहनु भएको छ। पहिला त साइकल चलाउनु पनि त बल चाहियो। हामी त्यो बल आफ्नो मस्कुलर फोर्स भन्छौं त्यहाँबाट लगाइरहेको हुन्छौं। फेरि साइकल गुडिरहेको छ, चाल अवस्थामा छ, दैट इज इन मोशन। त्यसलाई रोक्नु पर्यो। फेरि हामी ब्रेक लगाउँछौं। फेरि मस्कुलर फोर्स, मस्कुलर एनर्जी, त्यहाँबाट फेरि बल लगाइरहेका हुन्छौं, साइकल रोकिन्छ। तर अब कतिपय अवस्थामा हाम्रो बल पर्याप्त नहुन सक्छ। हाम्रो बलले त्यो वस्तुलाई चाल अवस्थामा नल्याउन पनि सक्छ। मानिलिऊ तपाईले आफ्नो घरको भित्तालाई धक्कल्दै हुनुहुन्छ, बल लगाउँदै हुनुहुन्छ। तपाई जति नै कोसिस गर्नुस् आफ्नो भित्तालाई त पर धक्कल्न सक्नुहुन्न नि। यसको अर्थ बल त लाग्यो, प्रयत्न त भयो, चेष्टा भयो, कोसिस भयो, त्यसको स्थान परिवर्तन गर्न खोजियो, तर त्यो आफ्नो स्थान परिवर्तन भएन। यसको अर्थ force is an external agent that change or try to change the position of object. त्यसैले यसलाई changes or try to change भन्न खोजेको गरिने प्रयत्न, हाम्रो प्रयासलाई नै बल भन्ने गरिन्छ। अब सानो क्लासमा यहाँहरुले पढिसक्नु भयो होला बलका इफेक्ट्सहरु के हुन्। बलले के गर्न सक्ला त? बलले वस्तुको अवस्था परिवर्तन गर्न सक्छ। अर्थात it can change the position of an object. Second point is that it can change the shape of object. अर्थात यसले वस्तुको आकार परिवर्तन गर्न सक्छ। त्यस्तै यसले वस्तुको मोसनलाई अथवा स्पिडलाई चेन्ज गर्न सक्छ। हामीले स्पिड साइकलको चलाइरहेको साइकलको स्पिड बढाउनु पर्यो भने हामी शरीरबाट धेरै बल लगाउनु पर्ने हुन्छ। त्यसैले सामान्यतः बलका असरहरू यी असरहरू भन्ने बुझ्न सक्छौं। अब हामी थोरै अगाडि बुझौं। तपाईहरु क्लास 9 मा पनि बल सम्बन्धी कुराहरू न्युटनको सेकेन्ड ल अफ मोसनमा पनि पढ्नु भयो होला। F equal to ma, that means the measure of force, that is the product of mass and acceleration. मास र एक्सेलरेसनलाई मल्टिप्लाई गर्यो भने हामी फोर्स क्याल्कुलेट गर्न सक्छौं। अर्थात फोर्स दुईटा कुरामा डिपेन्ड गर्छ। एउटा चाहिँ वस्तुको पिण्ड अथवा मास, अर्को चाहिँ त्यसको एक्सेलरेसन। धेरै वस्तुको पिण्ड बढी छ भने त्यसलाई मोसनमा ल्याउनलाई पनि हामीले धेरै बलको प्रयोग गर्नुपर्ने हुन्छ। यसैगरी वस्तुको पिण्ड कम छ भने त्यसलाई मोसनमा ल्याउनको लागि कम बलको प्रयोग गर्नुपर्ने हुन्छ। यसको अर्थ यसलाई हामी कसरी साइन्टिफिक भाषामा भन्ने गर्छौं भने the force is directly proportional to its mass of body. Similarly, the force is inversely proportional to the acceleration. अर्थात वस्तुमा धेरै प्रवेग उत्पन्न गर्न छ भने धेरै प्रवेग उत्पन्न भइरहेको हुन्छ भने त्यसमा पक्कै पनि बढी बलको प्रयोग हुन्छ।
अब यो 9 सँग सम्बन्धित कुराहरू थियो। अब गुरुत्वाकर्षण बल, यो पाठ खास गरी कक्षा 10 को यो पाठलाई गुरुत्वाकर्षण बल, गुरुत्व बल के हो, त्यसैगरी गुरुत्व प्रवेग के हो, न्युटनको गुरुत्व आकर्षण सम्बन्धी नियम के हो, गुरुत्व बल र गुरुत्व आकर्षण बल बीच के भिन्नता छन् त भन्ने कुराहरू यो पाठमा राखेका विषयवस्तुहरू हुन्। सर्वप्रथम यो गुरुत्व आकर्षण सम्बन्धी कुराहरू भन्नुभन्दा पहिला केही यसको हिस्टोरीतर्फ म जान चाहन्छु। Late before 1543 AD, it was believed that all the planets, sun and star revolve around the earth. This kind of theory is known as geocentric theory. अर्थात् 1543 भन्दा अगाडि ईस्वी संवत सम्पूर्ण ब्रह्माण्डका सम्पूर्ण प्लानेट, सन, स्टार्सहरूले पृथ्वीलाई घुम्छ भन्ने कुरा माथि विश्वास गर्ने गरिन्थ्यो र यस प्रकारको सिद्धान्तलाई जियोसेन्ट्रिक थ्योरी भन्ने गरिन्छ। जियोसेन्ट्रिक अथवा पृथ्वी केन्द्रित सिद्धान्त। पछि पोलिस वैज्ञानिक निकोलस कपर्निकसले यो कुरालाई अलिकति नयाँ धारणाको रूपमा ल्याए। पछि उनले चाहिँ के कुरा पत्ता लगाए भने त्यसो होइन, बरु सबै प्लानेट, स्याटेलाइट हरू पृथ्वी लगायत सबैले सूर्यको वरिपरि पो परिक्रमा गर्छन् भन्ने कुरा पत्ता लगाए। यसलाई चाहिँ हामी भन्छौँ हेलियोसेन्ट्रिक थ्योरी। द्याट मिन्स all planets, satellite including Earth, revolve around the sun. This theory is known as heliocentric theory, and this kind of theory was invented by Nicholas Copernicus. Later on, this was verified by another scientist, Galileo Galilei. पछि यो कुरा चाहिँ ग्यालिलियो ग्यालिली भन्ने अर्का वैज्ञानिकले पुष्टि पनि गरे। उनले चाहिँ बृहस्पति आफ्नो टेलिस्कोपबाट, आफूले बनाएको टेलिस्कोपबाट बृहस्पति ग्रहलाई हेर्दा बृहस्पति ग्रहको वरिपरि अन्य ससाना ग्रहहरूले, उपग्रहहरूले घुमिरहेको देखे र यो कुरालाई उनले पुष्टि गरेर भनेका छन्। यसको मतलब पृथ्वीलाई अन्य ग्रह ताराहरूले घुम्ने होइन कि बरु सूर्य तारालाई अन्य ग्रह तथा उपग्रहहरूले घुम्ने गर्छन् भन्ने अहिलेसम्मको सत्य मान्यता हो। र घुम्छन् सबै प्लानेट्सहरूले, सनलाई घुम्छन्, स्याटेलाइट्सहरूले घुम्छन्, तर किन घुम्छन् त? त्यहाँनिरको एउटा जिज्ञासा फेरि सुरु हुन्छ। अर्का वैज्ञानिक सर आइजक न्युटन, द ग्रेट साइन्टिस्ट, in 1687 AD presented the solution of planetary motion and established the famous universal law of gravitation. र पछि अर्का वैज्ञानिक न्युटनले, सर आइजक न्युटनले 1687 AD मा र 1687 AD मा प्लानेटरी मोसन, ग्रह ताराहरूले घुम्ने सम्बन्धी एउटा सिद्धान्त प्रतिपादन गरे र त्यो सिद्धान्तलाई युनिभर्सल लॉ अफ ग्रेभिटेसन अर्थात् न्युटनको गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी नियम भनेर चिन्ने गरिन्छ, बुझ्ने गरिन्छ। Now students, what does this mean by gravitation force अथवा ग्रेभिटेसन भन्नाले के बुझिन्छ त? कसरी डिफाइन गर्ने? यस सम्बन्धी प्रश्न पनि सोध्ने गरिन्छ। ग्रेभिटेसन अर्थात् गुरुत्व आकर्षण बल भनेको के हो? त्यसैले यसलाई यसरी परिभाषित गरिन्छ। ब्रह्माण्डमा रहेका कुनै पनि दुईवटा वस्तुहरू बीच तिनीहरूको केन्द्रतिर लाग्ने बललाई नै ग्रेभिटेशनल फोर्स अर्थात् गुरुत्व आकर्षण बल भनेर भनिन्छ। अर्थात् द फोर्स एक्सर्टेड बिट्विन एनी टू बडिज टुवर्ड देयर सेन्टर इज कल्ड ग्रेभिटेशनल फोर्स। कुनै पनि वस्तु, यहाँनिर हामीले कुनै पनि वस्तु भन्नाले हुनसक्छ माइक्रोस्कोपिक वस्तु पनि हुनसक्छ, अति नै सूक्ष्म आँखाले नदेखिने वस्तु पनि हुनसक्छ, अथवा हेभनली बडिज अथवा ठुला ठुला आकाशीय पिण्डहरूमा पनि यो कुरा लागू हुन्छ। हामी मान्छेको बीचमा पनि यो ग्रेभिटेसन फोर्स लागिरहेको हुन्छ, तर साना पिण्डहरूमा, साना वस्तुहरूमा यो चाहिँ हामी नोटिस गर्न सकिँदैन, नोटिस गरेको देखिँदैन।
त्यो फोर्स अफ एट्र्याक्सन देखिँदैन। तर ठुला यदि हामी मानिसहरू एउटा वस्तु मानौ, एउटा मानिस पृथ्वी जत्रो र अर्को व्यक्ति मानौ चन्द्रमा जत्रो भइदियो भने पक्कै पनि त्यो इफेक्ट चाहिँ देखिन्थ्यो होला। Now the question may arise there again, what are the effects of gravitation? गुरुत्वाकर्षण बलका असरहरू के होला नि त फेरि? त्यसैले अब हामीलाई थाहै छ ग्रह तथा उपग्रहले जहिले पनि आफ्नो कक्षमा रही सूर्यलाई परिक्रमा गर्नु, यो पनि एउटा गुरुत्वाकर्षण बलको असर हो। समुद्रमा, पृथ्वीको समुद्रमा ज्वार भाटा टाइड्सहरू उठ्नु, त्यो पनि एउटा गुरुत्वाकर्षण बलको असर हो। The tidal energy is seen in ocean. सम्पूर्ण आकाशीय पिण्डहरू आफ्नो स्थानमा रहनु, आफ्नो कक्षबाट फुत्केर जान नसक्नु, यो पनि एउटा गुरुत्वाकर्षण बलको असर हो। That means every planets and satellites revolve around the sun. They cannot escape from their orbit. This is a kind of effect of gravitation, we can say. Now, महान वैज्ञानिक न्यूटनले गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी एउटा नियम पत्ता लगाए सन् 1687 मा, र उनको त्यो नियमलाई के भन्ने गरिन्छ त? न्यूटन्स युनिभर्सल लॉ अफ ग्रेभिटेशन, अर्थात् न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। र उक्त कथनलाई यसरी प्रस्तुत गरिएको छ, ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक र ती दुई वस्तुहरूको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अर्थात् the force of gravitation exerted between any two bodies in this universe is directly proportional to the product of their masses and inversely proportional to the square of their central distance. It means that the force of gravitation is dependent upon two factors. Can you tell me? So the two factors are, one is the masses of the body, another is the central distance. Central distance भन्ने बित्तिकै वस्तुहरूको केन्द्रबाट लिएको दूरीलाई सम्झनु पर्छ, न कि तिनीहरूको सतहबाट लिएको दूरी। सो दुईटा फ्याक्टर्सहरू यहाँनिर मास अर्थात् वस्तुको पिण्ड र तिनीहरूको दूरीमा भर पर्दो रहेछ, हामी कुरा स्पष्टसँग बुझ्नुपर्ने हुन्छ। डियर स्टुडेन्ट्स, अब हामीलाई थाहा भयो, तपाईहरुले आफ्नो बुकको किताब, आफ्नो किताब आफूले पढ्ने टेक्स्ट बुकमा पनि हेर्न सक्नुहुन्छ। युनिभर्सल लॉ अफ ग्रेभिटेशन सम्बन्धी नियम त्यहाँ लेखिएको होला र एउटा डेरिभेसन त्यहाँ प्रुभ गरिएको छ। म त्यो डेरिभेसनलाई ग्रेभिटेसन जसरी यसको स्टेटमेन्ट दिएको छ त्यस अनुसार म भन्न चाहन्छु, ध्यान दिएर सुन्नु होला। पहिलो स्टेटमेन्टले हामीलाई भन्यो, द फर्स्ट स्टेटमेन्ट टेल्स दैट F is directly proportional to product of the masses of two body. यसको अर्थ हुन्छ, यसलाई संकेतमा भन्नु पर्दा यदि दुईवटा वस्तुहरूको पिण्ड मानौ M1 र अर्को वस्तुको पिण्ड M2 छ भने पहिलो स्टेटमेन्टले भने अनुसार गुरुत्व आकर्षण बल अर्थात् फोर्स अफ ग्रेभिटेशन F भनौं is directly proportional to product of mass, that means M1 and M2, M1 into M2. That is, F is directly proportional to M1 and M2. यो चाहिँ दुईवटा वस्तुहरूको दूरी, केन्द्रीय दूरी स्थिर भएको खण्डमा अर्थात् कन्स्टेन्ट हामीले जतिको तति राख्दै खण्डमा यो अवस्था सिर्जना हुन्छ। त्यसैगरी सेकेन्ड स्टेटमेन्टले भन्न खोजेको कुरा के हो भने F is inversely proportional to the square of distance, अर्थात् यदि दूरीको वर्ग, दूरीलाई वर्ग गर्यो भने त्यो सँगको सम्बन्ध F सँग के हुन्छ त भन्दा F is inversely proportional to the square of distance, or this is represented or symbolized by
F proportional to 1 by d square. So these are two equations we can say. If you combine these two equations, we'll get F is proportional to m1 into m2 divided by d square. So this is a proportionality symbol in between these two relations. The proportionality symbol does not mean that they are equal. So to make it equal mathematically, we have to introduce a constant term. That constant term is introduced here, capital G. So F equal to capital G m1 into m2 divided by d square. Here the question arises, what is this capital G mean? So capital G stands for gravitational constant. अर्थात यो capital G भन्नाले यहाँनिरको यो संकेत भनेको गुरुत्वाकर्षण अचर राशि हो, अर्थात गुरुत्वाकर्षण सम्बन्धी अचर राशि भन्ने गरिन्छ यसलाई। अब हेनरी क्याभेन्डिस भन्ने वैज्ञानिकले आफ्नो सेन्सिटिभ ब्यालेन्स प्रयोग गरेर यो क्यापिटल जी को मान कति हुन्छ भन्ने कुरा पत्ता लगाएका छन् र म्याथमेटिक्स यसको मान चाहिँ कति हुन्छ भने 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। अर्थात क्यापिटल जी को मान युनिभर्सली कन्स्टेन्ट हुन्छ, त्यसैले यसलाई गुरुत्वाकर्षण अचर राशि भनेको यसको मान 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। Now you may think that what does this mean? G अब G को मान 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भन्ने त थाहा भयो। यसको अर्थ के हो? स्वाभाविक हो तपाईहरुलाई लाग्न सक्छ यसको मिनिङ के हो। त्यसैले यसको अर्थ हुन्छ के भने यदि दुईवटा पिण्डहरू 1 केजी का छन् र तिनीहरुको केन्द्रीय दूरी 1 मिटर छ भने तिनीहरु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बलको मान 6.67 into 10 to the power minus 11 न्यूटन हुन्छ भन्नु हो। यसरी हामीले बोल्नु पर्ने हुन्छ। That means if two bodies of mass 1 kg are kept apart at a central distance of 1 meter, then the force of gravitation exerted in between them is 6.67 into 10 to the power minus 11 Newton. The meaning is that. भाइ सन्देशको यहाँ जिज्ञासा आएको देखे मैले लाइभमा। भाइलाई जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। यहाँ भाइले लेख्नु भएको छ सर ठुलो अब्जेक्टले सानो अब्जेक्टलाई एट्र्याक्ट गर्ने हो र भन्ने कुरा। हामीले के बुझ्नु पर्दछ भने फोर्स अफ ग्रेभिटेसन भनेको जहिले पनि वस्तुहरूले एक अर्कालाई आकर्षण गर्ने हो। यहाँनिर ठुलो वस्तुले सानोलाई र सानो वस्तुले ठुलोलाई पनि एक अर्कातिर आकर्षण गरिरहेको हुन्छ। कुरा मात्र यति हो कि ठुलो वस्तुले आकर्षण गर्दा त्यसको असर देखेको हुन्छ, तर सानो वस्तुले ठुलो वस्तुलाई आकर्षण गर्दा त्यसको असर नोटिसेबल हुँदैन, अर्थात देखेको हुँदैन। तपाई स्पष्ट हुनुपर्छ, यहाँनिर दुईटा वस्तुले एक अर्कालाई आकर्षण गरिरहेका हुन्छ, ठुलोले सानोलाई पनि र सानोले ठुलोलाई पनि। मेरो विचारमा तपाईको आन्सर पाउनुभयो होला। अब यो ग्रेभिटेशनल कन्स्टेन्ट अर्थात क्यापिटल जी
के कुरामा भर पर्ला त, यसका फिचर्सहरू के हुन् त, किन यसलाई विश्वव्यापी गुरुत्वाकर्षण स्थिराङ्क भनेर भनिएको होला त, किन विश्वव्यापी रूपमा यहाँ कन्स्टेन्ट छ त, पक्कै पनि केही बुदाहरू यहाँ उल्लेख गरेको छ, म भन्दछु। ग्रेभिटेसन कन्स्टेन्ट इज नट इफेक्टेड बाई इन्टरभेनिङ मिडियम बिट्विन द टु बडी, अर्थात् दुई वस्तु बीचको माध्यमले कुनै असर गर्दैन यसको मानलाई, क्यापिटल जी को मानलाई, यसको मान 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भनेको मतलब त्यो चाहे वस्तु बीचको माध्यम जेसुकै होस्, कुनै माध्यम नहोस्, भ्याकुम नै होस्, त्यो चाहे हामीभन्दा धेरै टाढा स्पेसमा होस् वा पृथ्वीभित्रै वायुमण्डल भित्र होस्, त्यो जहाँसुकै यो कुरा एउटै नै रहन्छ भन्न खोजेको। सेकेन्ड पोइन्ट इज द्याट it does not depend on the shape, size of the body as well as it is not affected by heat and pressure, अर्थात् दुई वस्तुहरूको आकार प्रकारले कुनै असर गर्दैन, अर्थात् दुई वस्तु बीचको माध्यममा ताप वा तिनीहरूमा चाप परेको छ भने पनि कुनै असर गर्दैन। त्यसैगरी अर्को कुरा, यो दुईवटा वस्तुहरूको पिण्ड कत्रो हुन्छ, सानो होस् वा ठुलो होस् वा तिनीहरू बीचको दूरी कति हुन्छ भन्ने कुराले नै असर गर्दैन। यो चाहिँ युनिभर्सली यो भ्यालु ट्रु छ, जहाँ गए पनि स्पेसमा जहाँ गए पनि हामी यसको मान एउटै पाउँछौँ, त्यसैले यसलाई युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भनेर भनिएको हो। अब म अगाडि बढ्छु। तपाईहरुले एउटा रिलेसन, that means you have got a relation of Newton's universal law of gravitation, that is F equal to G m1 m2 divided by d square. Dear friends, you can apply this formula to calculate the value of F in some numerical problem. तपाईले एउटा प्रश्न टिप्न सक्नुहुन्छ। म यहाँ प्रश्न भन्दै छु, पछि यो प्रश्न होमवर्कको रूपमा गर्नु होला। टिप्नुहोस् है त। मानिलिउँ दुईजना व्यक्तिहरूको पिण्ड क्रमशः 50 केजी र 40 केजी छ। दुईजना व्यक्तिहरूको पिण्ड क्रमशः 50 केजी र 40 केजी छ र तिनीहरू एक अर्काबाट 5 मिटरको दूरीमा छन् भने तिनीहरू बीच उत्पन्न हुने गुरुत्व आकर्षण बलको मान कति होला? अब यसलाई म इंग्लिशमा भन्न गएको छु। Two person of mass 50 kg and 40 kg are lying 5 meter apart. Then calculate the force of gravitation exerted between them. Two masses, two persons, 50 kg and 40 kg are lying 5 meter apart. Then calculate the force of gravitation exerted between them. विद्यार्थी भाइ बहिनीहरूले यसको प्रयोग क्याल्कुलेटर प्रयोग गर्न सक्नुहुनेछ। जी को मान तपाईहरु 6.67 into 10 to the power -11 राख्नुहुन्छ ओके पनि। र m1 भन्नाले पहिलो वस्तुको पिण्ड 50 केजी राख्नु होला। दोस्रो वस्तुको पिण्ड m2 भनेको 40 केजी राख्नु होला र सेन्ट्रल डिस्टेन्स d भनेको 5 मिटर राख्नु होला र F equal to G m1 m2 upon d square भन्ने सूत्र प्रयोग गरेर सामान्य गणितीय हिसाब तपाईले सिम्प्लिफाई गर्न सक्नुहुन्छ र यसको आन्सर निकाल्नु होला। र अन्तमा फोर्स अफ ग्रेभिटेसन को युनिट पक्कै पनि थाहा होला यहाँलाई। फोर्स को युनिट न्यूटन हो, त्यसैले ग्रेभिटेसन को युनिट पनि न्यूटन नै हुन्छ। कोशिश गर्नुस् है त।
Now let me go ahead here. अब तपाईहरुको मनमा प्रश्न जिज्ञासा फेरि सुरु हुन्छ होला। यो वस्तुको पिण्डलाई स्थिर राखेर र दूरीलाई परिवर्तन गरेको खण्डमा के होला? त्यसैगरी वस्तुको बीचको दूरीलाई केन्द्र दूरीलाई स्थिर राखेर तिनीहरुको पिण्डमा परिवर्तन गर्दा के होला? पक्कै पनि फोर्स अफ ग्रेभिटेसनमा त फरक पर्छ होला नि? हो, फरक पर्छ नै। मानिलौं दुईवटा वस्तुहरू m1 र m2 छन् र तिनीहरुको केन्द्रीय दूरी d छ। यस अवस्थामा हामीले फोर्स अफ ग्रेभिटेसन F मानिलियौं इक्वल टु gm1 m2 अपन d² भन्न सकिन्छ। यसलाई समीकरण 1 मानौं। अब मानिलियौं दुईवटा वस्तुहरूको पिण्डलाई दोब्बर गरिदिउँ। मानौं पहिलो वस्तुको पिण्ड 5 केजी थियो, अब 2 गुणा बढाउँदा अर्थात 10 केजी बनाउँदा m1 को ठाउँमा 2m1 हुने भयो। त्यसैगरी m2 को ठाउँमा 2 गुणा बढाउँदा 2m2 हुन्छ। यसरी अब हामीले माथिको सूत्रलाई यी मानहरु राखेर प्रयोग गर्दा के होला त? अब उत्पन्न हुने गुरुत्वाकर्षण बल पुरानै त्यो रहन्न पक्कै पनि। अब नयाँ गुरुत्वाकर्षण बल मानौ त्यो F1 छ। F1 इक्वल टु फर्मुलाको g m1 को ठाउँमा अब हामीले राख्नु पर्ने भयो 2m1 र m2 को ठाउँमा अब हामीले राख्नु पर्ने भयो 2m2। d लाई कन्स्टेन्ट गरिएको छ, d लाई स्थानान्तरण अर्थात परिवर्तन गरिएको छैन यहाँ। त्यसैले d को ठाउँमा d नै भयो, d² भन्नु भयो। यसरी g को ठाउँमा g र 2 ले 2 लाई गुणा गर्दा 2 multiplied here, that means 2 is 4 m1 m2 divided by d². So after arranging it, 4 times multiplied by gm1 m2 divided by d². So gm1 m2 divided by d² from equation 1 we can say that is f, or we have got the new relation, that means f1 equal to 4 times of f. यो माथिको समीकरण 1 बाट आएको तपाईहरु आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ। यसरी हामीले वस्तुहरु बीचको दूरीलाई स्थिर राख्यौं भने र यदि तिनीहरुको पिण्डलाई दोब्बर गरियो भने, दुवै वस्तुको पिण्डलाई दोब्बर गरियो भने के पायो त? हामीले गुरुत्वाकर्षण बल पहिलाको भन्दा 4 गुणाले बढेको पाइयो। That means whenever the two objects are kept at a constant distance and their masses are increased by double 2 times, the force of gravitation exerted between them is increased by 4 times. यहाँ 2 गुणाले बढेको होइन कि 4 गुणाले वृद्धि भएको पाइयो। अर्थात वस्तुको पिण्डको मान बढ्दा पक्कै पनि यहाँ फोर्स अफ ग्रेभिटेसन बढ्दो रहेछ। त्यसैगरी अब आफै अनुमान गर्न सक्नुहुन्छ दूरीलाई तलमाथि गर्दा के होला त? पिण्डलाई स्थिर राखौं, दूरीलाई तलमाथि गर्दा के होला त? तपाईहरुलाई थाहा होला, मानिलियौ एउटा चुम्बक म्याग्नेट र त्यसको वरिपरि म्याग्नेटिक मटेरियल अथवा फलाम राख्दियौ। चुम्बकको नजिक हामी फलामको टुक्रालाई ल्याउँदा त्यो चुम्बकले सजिलै फलामको टुक्रालाई तान्छ, त्यहाँ म्याग्नेटिक फोर्स बढी लागिरहेको हुन्छ। त्यही फलामको टुक्राले अलिकति टाढा लगियो भने त्यसको म्याग्नेटिक फिल्ड भन्दा फिल्ड नजिकै कति टाढा लगियो भने त्यसको म्याग्नेटिक फोर्स अलिकति कम लाग्छ। त्यस्तै जस्तो पक्कै पनि यहाँ पनि फोर्स अफ ग्रेभिटेसनको कुरा पनि त्यस्तै हो। यदि हामी मास पिण्डहरूलाई एउटै राख्यो भने र फोर्स अफ केन्द्रीय दूरीलाई अर्थात सेन्ट्रल डिस्टेन्सलाई घटायौं भने फोर्स अफ ग्रेभिटेसन पक्कै पनि बढ्छ र यदि पिण्डलाई स्थिर राख्यौं र दूरीलाई टाढा गर्यो भने फोर्स अफ ग्रेभिटेसन पक्कै पनि घट्छ। अब कति टाइम्स घट्छ वा बढ्छ भन्ने कुरा अब तपाईले कति गुणा दूरीलाई घटाउनु हुन्छ वा बढाउनु हुन्छ भन्ने कुरामा फरक पर्ने कुरा हो। Now students, now I am going to tell you something about gravity.
मैले सुरुमै क्लास सुरु गर्न भन्दा पहिला नै यहाँ ग्रेभिटेसन र ग्रेभिटीको कुरा र त्यसको अर्थ के हो, तिनीहरू बीचमा के फरक छ भन्न खोजिरहेको थिएँ। मैले सम्भवतः ग्रेभिटेसनको बारेमा केही हदसम्म बुझाउन कोसिस गरेँ र सम्भवतः केही हदसम्म बुझ्नु पनि भयो होला। अब म थोरै केही मात्रामा केही कुराहरू ग्रेभिटीको बारेमा भन्न गइरहेको छु। ग्रेभिटी गुरुत्व बल नेपालीमा भन्ने गरिन्छ। ग्रेभिटी सम्बन्धमा केही कुरा बुझ्नुभन्दा अगाडि हामी एउटा कथा वा एउटा इभेन्टलाई सम्झिन्छौँ। तपाईहरुले सुन्नु पनि भयो होला। सर आइजक न्युटन महान वैज्ञानिक एक दिन आफ्नो बगैँचामा यसै टोलाइरहनु भएको थियो र कतै एउटा स्याउको रुखबाट फुत्रुक्क एउटा स्याउ खसेको देख्नुभयो। अनुमान गर्नुस्, तपाई आफ्नो बगैँचामा घुमिरहनु भएको छ, एउटा फल टुप्लोको खस्यो, के गर्नुहुन्छ होला? मलाई थाहा छ पक्कै पनि तपाई दुगुर्दै गएर त्यो फल वा स्याउ खानुहुन्छ होला पक्कापक्क। तर महान वैज्ञानिक न्युटनले त्यसो गर्नु भएन। उहाँलाई अचम्मको प्रश्न उहाँमाथि उहाँको दिमागमा खेल्यो, हैन यो फल यो स्याउ किन तल खस्यो होला त, किन माथि गएन? यो अचम्म मान्नुभयो र उहाँले यस सम्बन्धमा धेरै कुराहरू पत्ता लगाउनु भयो। वास्तवमा त्यो कुरा के रहेछ भन्दाखेरि यो प्लानेट्सहरू भनौँ अथवा कुनै पनि हेभेनली बडिजले त्यसको सतहमा रहेका वस्तुहरूलाई वा त्यसको वरिपरि रहेका वस्तुहरूलाई जहिले पनि आफ्नो केन्द्रतिर तान्दो रहेछ। All objects lying on the surface of it or around it are always attracted toward their center. So that kind of attraction force is known as gravity. तपाईलाई अघिको कुरामा र अहिलेको कुरामा सुन्दा अलिकति कन्फ्युजन पनि लाग्यो होला। त्यसो भए ग्रेभिटी र ग्रेभिटेसनको फरक के त? अब हामीले के बुझ्नु पर्यो भने ग्रेभिटी भन्नाले एउटा ग्रेभिटेसनको एउटा स्पेशल पार्ट हो। ग्रेभिटेसन भन्दा कुनै पनि दुईवटा वस्तुहरू ब्रह्माण्डमा कुनै पनि दुईवटा वस्तुले एकअर्कालाई तान्ने बल हो, केन्द्रतिर तान्ने बल। अब ग्रेभिटी भन्नाले हामी के बुझ्नु पर्यो भने त्यसमध्ये एउटा वस्तु मानव कुनै प्लानेट भइदियो अथवा स्याटेलाइट भइदियो र अर्को वस्तु त्यसको सतहमा रहेको वस्तु भइदियो वा त्यसको वरिपरि रहेको सानो वस्तु भइदियो भने त्यति बेला त्यो सानो वस्तुलाई त्यो स्याटेलाइट वा प्लानेटले वा अर्थले भनौँ त्यसको केन्द्रतिर तान्ने बललाई हामी के भन्छौँ? ग्रेभिटी भन्छौँ। त्यसैले ग्रेभिटी एउटा के भयो? ग्रेभिटेसनको एउटा स्पेशल केस भयो। तपाईहरुले अब ग्रेभिटीका असरहरू के हुन् त? कस्ता असरहरू यहाँ ग्रेभिटीले गर्दा भइरहेको छ त? पक्कै पनि जिज्ञासा लाग्नु स्वाभाविकै हो। तपाईले देख्नु भएकै होला एटमोस्फियर अथवा वायुमण्डल जहिले पनि पृथ्वीको गुरुत्व आकर्षण क्षेत्र भित्रै रहिरहेको हुन्छ। जहिले पनि यो कहिले पनि यहाँबाट टाढा उम्केर जान सक्दैन। वायुमण्डल यता र उता घुमिरहेको हुन्छ, हुरी बतास चलिरहेको हुन्छ, हामी बाटोमा हिँडिरहेका हुन्छौँ, बस अथवा सवारी साधनहरू हिँडिरहेका हुन्छन्, अथवा भनौँ नदीहरू ओह्रालो लागेको हुन्छ जहिले पनि। यो सबै के हुन् त भने गुरुत्व बलका असरहरू हुन्, ग्रेभिटीका असरहरू हुन्, इफेक्ट्स अफ ग्रेभिटीहरू। द्याट मिन्स वकिङ, स्विटिङ एन्ड say some physical structures like bridge, say like our home, hospital, etc. all lie at the same place. Atmosphere cannot escape from the gravitational field from the earth. So these all are effects of gravity, we can say. यी सबै के हुन् त? ग्रेभिटी अर्थात् गुरुत्व बलका असरहरू हुन्। अब हामीले ग्रेभिटेसन र ग्रेभिटी बलका बीचमा पक्कै पनि केही फरकहरू पायौं कि त?
तपाईहरु बुझ्नुपर्ने हुन्छ ग्रेभिटेसन भनेको ब्रह्माण्डमा रहेका कुनै पनि दुईवटा वस्तुहरूको बीच केन्द्रतिर लाग्ने आकर्षण बल हो। त्यसैगरी गुरुत्व बल अर्थात ग्रेभिटी भनेको पृथ्वीले अर्थात कुनै पनि ग्रह उपग्रहहरूले आफ्नो सतहमा रहेका वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ। त्यसैगरी अर्को बुदामा तपाईले भन्न सक्नुहुन्छ ग्रेभिटेसन को असर गुरुत्व आकर्षण बलको असर अर्थात पृथ्वीले जहिले पनि सूर्यको वरिपरि परिक्रमा गर्न सक्छ गरिरहन्छ अथवा प्लानेट सूर्यको वरिपरि परिक्रमा गर्छन्। त्यसरी गुरुत्व बलको असर भन्न सक्नुहुन्छ नदीहरू जहिले पनि ओह्रालैतिर लागिरहेका हुन्छन्। यी भनेका गुरुत्व आकर्षण बल र गुरुत्व बलका फरकहरू हुन्। भाइ बहिनीहरू आजको कक्षामा मैले तपाईहरुलाई बल के हो अगाडिको क्लासको रिभ्यू गर्ने प्रयास गरेँ र गुरुत्व आकर्षण बल भनेको के हो गुरुत्व बल भनेको के हो न्युटनको गुरुत्व आकर्षण सम्बन्धी नियम के हो र यस नियमसँग सम्बन्धित गणितीय सूत्र के हो र यसको प्रयोग कसरी गरिन्छ भन्ने कुराहरुको बारेमा के हदसम्म बुझाउने प्रयास गरे। आशा छ तपाईहरुले के हदसम्म बुझ्नु पनि भयो होला र थोरै एक दुईवटा म होमवर्क गृह कार्य दिन चाहन्छु। यहाँहरुले आफ्नो कपीमा लेख्नु होला है त। पहिलो प्रश्न छ गुरुत्व आकर्षण बल भनेको के हो? व्हाट इज ग्रेभिटेशन? दुई नम्बर प्रश्न न्युटनको गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस्। न्युटनको गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस्। स्टेट द universal law of gravitation. State Newton's universal law of gravitation. अर्को प्रश्न गुरुत्व आकर्षण स्थिरांक भन्नाले के बुझिन्छ? What is meant by gravitational constant capital G? What is meant by gravitational constant capital G? धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा तथा सम्पूर्ण अभिभावकहरुमा मेरो यो अनलाइन कक्षामा रेडियो सन्देशबाट प्रसारित यो कक्षामा यहाँहरुले साथ दिनुभयो। केही समय सुनेर यसैगरी बाचा गर्छु अर्को हप्ता यसैगरी यहाँहरुको कक्षा विज्ञान कक्षा यसैगरी निरन्तर चलिरहनेछ र आजको यो कक्षाबाट म शिक्षक विज्ञान शिक्षक वेदलाल पन्त पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद नमस्कार।